आजै कथा अमृत श्रवण गर्नुहोस्। त्यागी दिनुहोस् यो छोराले केही गर्यो के गरेन भनेर, घरबाट निकालिदियो भनेर। यो संसारको धर्म नै हो, बाह्र छोरा तेह्र नाति बुढाको ढोक्रो कानै माथि। छोरा भए बारीलाई ठिक्क, बारी छोरी भए जयनारायणलाई ठिक्क। त्यसैले संसारमा आया हेसो, आएको पनि एक्लै, जानु पनि एक्लै, जे जस्तो छ भोग्नु पर्ने आफैले। त्यसैले दुःख सुख लेगे अपने अंग, कोही नै किसी के संग। महाप्रभु भन्नुहुन्छ, तिमी हामी सबैजना एक्लै आयौ, एक्लै जानुपर्छ। जति संसारमा परिवार इष्ट मित्र पायौँ, आफन्त पायौँ, प्रभुको कृपाले पायौँ, त्यसैले वाइफ फ्यामिली अल आर अ परमात्मा, यु अल्सो बिकम अफ हिम। पत्नी परिवार परमात्मा के हे, स्वयं परमात्मा के बनौ। हामी सबै सारा जगत चराचर परमात्माको सृष्टि हो, हामी एक्लै नहोस् भनेर परमात्माले हामीलाई जलचर थलचर नवचर पशु पन्छी अनि कीट पतङ जति पनि प्राणी संरचना गर्नुभयो, यो संसार संरचना गर्नुभयो, परमात्माले हामीलाई दृश्य देखाएर आनन्दता बर्साउनको लागि यहाँ 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीट पतङ, 20 लाख वृक्ष, 30 लाख पशु अनि संरचना गर्नुभयो। त्यसैले 20 थिएर नौवारी चरा, 10 पक्षी, रौद 30, कीट चतुर्पद, 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीट पतङ, 20 लाख वृक्ष, 30 लाख पशु अनि बादमा 83,79,979 अनि पश्चात मनुष्य चोला पाएको। त्यसैले मनुष्य तन दुर्लभ हे, मिले नहीं बार बार, तरुवर से पत्ता गिरे फिर न लागेदार। मनुष्य जीवन बार बार पाइँदैन, जुन पत्ता रुखमा हुन्छ त्यो झरेपछि फेरि रुखमा गएर जोइन गर्न मिल्न पाउँदैन। त्यसैले मनुष्य जीवन पनि श्वास निक्लेपछि यो बाहिर गएपछि फेरि भित्र आउँदैन। त्यसैले मानक देह अखण्ड फल पाएकै, सो पाएकै वृथा क्यो गमाए। महाप्रभु भनिसिन्छ, मनुष्य परोपकार आए बहन्ति नद, परोपकार आए दोहन्ति गाओ, परोपकार आए इदम शरीर। वृक्षले फल दिन्छ केही चाहँदैन। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।